आदरणीय दर्शक महानुभाव नमस्कार। विश्वमा विभिन्न प्रकारका सकारात्मक सोच र भावना र विचारसित मानवको जन्म हुन्छ र तिनै मानवले संसारमा सृजनशील काम गर्दै जाँदैछन्, किनकि हामी सर्वश्रेष्ठ प्राणी हौँ, विवेकशील प्राणी हौँ र हामीले मानवतावादी काम गर्दै जानु हाम्रो प्रथम उत्तरदायित्व हो, पहिलो हाम्रो धर्म पनि हो। र प्रत्येक वर्षको 19 तारिक अगस्तको दिनलाई हामी विश्व मानवतावादी दिवस अर्थात् वर्ल्ड ह्युमेनिटेरियन डेको रूपमा पालन गर्दछौँ। इतिहासलाई केलाएर हेर्नु हो भने यो दिवस पालन गर्नुको मूल स्रोत कहाँबाट सुरु भयो भने सन् 2003 सालको 19 अगस्तको दिन संयुक्त राष्ट्रको मुख्यालय तिनताक समयमा इराकको राजधानी बगदादमा थियो र त्यो दिन खुबै ठुलो बम धमाका त्यस मुख्यालयमा भएको थियो, जसमा 22 जना मानवतावादी मानिसहरूको देहान्त भएको थियो र त्यसमध्ये एकजना शीर्षस्थ स्थानका राजदूत अर्थात् एम्बासेडर, उहाँ पनि एक मानवतावादी व्यक्ति हुनुहुन्थ्यो जसको नाम हो सर्जियो वियारा डी मेल्लो। र यस्ता मानवतावादी व्यक्तिको मृत्यु हुँदा संयुक्त राष्ट्र सङ्घले त्यो दिन शोक मनाएको थियो र श्रद्धाञ्जली अर्पण गरेको थियो र पछि गएर संयुक्त राष्ट्रले यस दिनलाई खुबै महत्त्वपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने दिन सम्झिँदै ती मानवतावादीहरूको पावन उपलक्ष्यमा उहाँहरूको श्रद्धाञ्जली हेतु विश्व मानवता दिवस पालन गर्ने निर्णय लिएको थियो र नै पछि गएर 2013 सालदेखि यो दिवस पालन गरिएको हो। त मानवतावादी कामहरू आज पनि हामी विभिन्न क्षेत्रमा गर्न सक्छौँ र ती हाम्रा निमुखा गरिबदेखि लिएर गएर दिव्याङ्ग मानिसहरू र असहायहरूको हामी सेवा शुश्रूषा गर्न सक्छौँ र मानवकृत आपदा र प्राकृतिक आपदाको समयमा घटित घटनाहरूको समयमा जस्ता समस्याहरू सिर्जना हुन्छन् ती समस्यालाई सुल्झाउनका लागि पनि मानवले धेरै काम गर्न सकिन्छ र यस्ता धेरै मानवतावादी काम गर्ने व्यक्तित्वहरूलाई आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आज हामीसित हुनुहुन्छ राज्य सरकारका राज्य सूचना आयुक्त श्री सीपी ढकालज्यू, जो राज्य सरकारमा विभिन्न पदमा रहेर उहाँ हाल यो पदमा आसीन हुनुहुन्छ भने स्पास्टिक सोसाइटी अफ सिक्किमका उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत, नमस्कार सर स्टुडियोमा। यस्तै प्रकारले आज हामीसित हुनुहुन्छ श्रीमती मङ्गलमित लेप्चा, जो परियोजना निर्देशक पनि हुनुहुन्छ अखिल भारतीय सामाजिक स्वास्थ्य संस्थाबाट। यहाँलाई पनि हार्दिक स्वागत, नमस्कार। नमस्कार। त सर्वप्रथम हजुर ढकाल साहबबाटै म हाम्रो कार्यक्रम अघि बढाउन चाहन्छु र आजको दिन अति नै महत्त्वपूर्ण दिन, अति नै हामी मानवको लागि एउटा सम्मानको दिन पनि हामीले मान्नुपर्छ सर। र यो मानवतावादी दिवसको पावन उपलक्ष्यमा हजुर धेरै वर्ष अगाडिदेखि सिक्किम राज्यमा स्पास्टिक सोसाइटी अफ सिक्किमको एकजना अध्यक्ष बनेर पनि काम गर्नुभयो। एकापट्टि तपाईँ सरकारी अधिकारी पनि हुनुहुन्थ्यो, अर्कोपट्टि जनसेवाको क्षेत्रमा पनि संलग्न हुनुहुन्थ्यो। त स्पास्टिक सोसाइटी अफ सिक्किम तपाईँले किन गठन गर्नुभयो, कस्तो मूल उद्देश्य लिएर सुरु गर्नुभयो, प्रकाश पारौँ। विशेष गरेर यो दिव्याङ्गहरू राजाको घरमा पनि जन्मिन सक्छ, गरिबको घरमा पनि जन्मिन सक्छ, कुनै ठाउँमा पनि जन्मिन सक्छ र उनीहरूको पहिला चाहिँ सेवा शुश्रूषा राम्रो हुँदैन थियो। घरमा कुनै पाहुना आयो भने दिव्याङ्ग घरमा छन् भने उनीहरूलाई कोठामा थुनिन्थ्यो वा त कसैको घरमा राखिन्थ्यो र उहाँहरूलाई समाजमा मिल्नुपर्ने अधिकार, शिक्षाको अधिकार, सामाजिक अधिकार त्यस्ता हुँदैनथे। र यो संस्था 1995 सालमा हाम्रो त्यति बेलाको डाक्टर बेला अनि त्यहाँदेखि डीके भण्डारी म्याडम र अरू यस्तै धेरै व्यक्तिहरूले चाहिँ यो संस्था खोलेको थियो र म यो संस्थामा 2003 देखि संलग्न भएँ। 2003 देखि धेरै वर्षसम्म मैले त्यसमा के अरे कोषाध्यक्षको काम गरेँ अनि पछाडि म त्यसमा प्रेसिडेन्ट पनि भएँ। 2003 देखि 2020 सम्म हामीले यो संस्थामा धेरै काम गरेका छौँ र यो संस्थामा अहिलेको बखतमा 66 जना नानीहरू छन्, 103 जना नानीहरू छन् र 66 जना चाहिँ अहिले होस्टेलमा राखिन्छ। उनीहरूलाई खाने पिउने सबै गरिन्छ, निःशुल्क सेवा। हजुर, निःशुल्क सेवा भन्दा पनि हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ सरकारबाट सेवा हामीले अलिकति अनुदान पाउँछौँ। अच्छा। अब जुन पुग्दैन त्यो हामी
चन्दा स्वरूप कलेक्सन पनि गर्छौँ र नानीहरूलाई त्यसरी राखिएको छ। अहिले 2-4 साल अघिदेखि चाहिँ आइसिपिएस भनेर यो सोसियल जस्टिस एन्ड इम्पावरमेन्ट डिपार्टमेन्टमा एउटा स्किम रहेछ सेन्ट्रल गभर्मेन्टको, त्यो स्किम अन्तर्गत नानीहरूलाई होस्टेलमा खुवाउने कामहरू चाहिँ सरकारबाट सहायता आउँछ। त्योभन्दा अगाडि हामीलाई बहुतै साह्रो थियो र हामीले सुरु गरिहाल्यौँ। अनि हामीले चन्दा स्वरूप कलेक्सन गरेर भए पनि टिचर्सहरूको वेतनहरू पनि दिन्थ्यौँ। म त्यहाँ प्रेसिडेन्ट हुन्जेलमा 22 जना मान्छेलाई हामीले काम दिएका छौँ। र ती स्पेसल एडुकेटर्सहरू जोसुकैले त्यो जति पढे पनि त्यस्तो काम गर्न सक्दैन, त्यसको लागि स्पेसल एडुकेटर्सहरू चाहिन्छ। जस्तो अटिस्टिक नानीहरूको लागि अटिजममा उसले स्पेसलाइज गरेको हुनु पर्यो, सेरेब्रल पाल्सीको लागि त्यही सब्जेक्टमा स्पेसलाइज गरेको हुनु पर्यो, अनि मल्टिपल डिसेबिलिटीमा पनि त्यस्तै हुनु पर्यो, मेन्टल्ली रिटार्डेडमा पनि उनीहरू स्पेसलाइज गरेको हुनु पर्यो। यस्ता व्यक्तिहरूले मात्रै ती नानीहरूको सेवा शुश्रूषा गर्न सक्छन्। र हामीलाई यो डेभलपमेन्ट एरियामा सानो सरकारले घर दिएको थियो। 2011 सालको भुइँचालोले गर्दा त्यो घर एकदमै डिलापिटेड कन्डिसनमा भयो, त्यहाँ नानीहरू राख्न नसक्ने भयौँ। र फेरि हामीले सरकारलाई घर माग्दाखेरि चाहिँ हामीलाई एउटा सरकारी क्वार्टर सियारीमा दिएको छ र त्यहाँ हामी चलाउँदै थियौँ। अनि नानीहरू विशेष गरेर अब हामीले नानीहरूको सेवा कसरी गऱ्यौँ त भन्दाखेरि चाहिँ घर घरबाट हामीले बसमा नानीहरू ल्याउँथ्यौँ। नानीहरूलाई निःशुल्क, कसैलाई बाबुआमालाई बसको हामीले चार्जहरू पनि कसैबाट लिउन, र त्यो चाहिँ हामीले चन्दा स्वरूप उठाएर एसएनटी डिपार्टमेन्टमा हामीलाई 70% कन्सेसनमा चाहिँ एसएनटी डिपार्टमेन्टले हामीलाई दिएको थियो। र हाम्रा नानीहरू बिहान 8 बजी गएर घर घरमा रानीपुलदेखि कलेक्सन गरेको बसले दिउँसो 10 बजी मात्रै डेभलपमेन्ट एरियामा पुर्याउँथ्यो र पछाडि त्यहाँबाट सरेपछि तल स्यारीमा पनि 10 बजी यसरी लान्थ्यो। कोही बाजरातिर बस्थे नानीहरू, तिनीहरूलाई पनि कलेक्सन गरेर त्यहाँ पुर्याउने हामीले गर्थ्यौँ। र नानीहरूलाई दिउँसो खानपिनमा चाहिँ अब यो सर्वशिक्षा अभियान अन्तर्गत जुन के अरे नानीहरूको खानापिना दिनेछ त्यो चाहिँ चामल स्टेट गभर्मेन्टबाट पनि हामी पाउँथ्यौँ। र त्यसरी हामीले यो संस्था चलाएर ल्याएको। कस्ता नानीहरूलाई, कस्ता परिवारका नानीहरूलाई हजुरहरूले लिनुहुन्थ्यो त्यहाँ? परिवार त अब डिसेबिलिटीमा त परिवार त अब चाहे गरिब होस् चाहे धनी होस्, हामी चाहिँ के गर्थ्यौँ भन्दा जो परिवार चाहिँ बिपिएल कन्डिसनमा छ उनीहरूको चाहिँ फ्री अफ कस्ट सम्पूर्ण रूपमा। तर जो परिवार चाहिँ बिपिएल क्याटेगोरीमा आउँदैन उहाँहरूलाई चाहिँ महिनाको अब उहाँहरू कति तिर्न सक्छन् त्यो अनुसारले हामीले चार्ज गरेर लिन्थ्यौँ। र खुबै राम्रो हजुरबाट जानकारी दियौँ। तपाईँको क्रमलाई एकछिन रोक्दै अनि अब अझै म अलिकति भन्न चाहन्छु, हामीले त्यहाँ काम गर्दा गर्दै हाम्रा नानीहरूलाई स्पोर्ट्सतिर पनि अलिकति अगाडि आउनुपर्छ भनेर हामीले हाम्रो स्पेसल ओलम्पिक भारतसँग हाम्रो संस्था रेजिस्ट्रेसन गऱ्यौँ। र हाम्रा 3 जना नानीहरूले 2007 सालमा निर्मल दाहाल भन्नेले त्यो नानीले चाइनाको सङ्घाईमा गएर गोल्ड मेडल लिएर आयो हो सफ्टबल थ्रोमा। त्यस पछाडि जीवन मिश्र जसलाई हामीले अल्पाइन स्किङमा एउटा ट्रेनिङ दिएको थियो हिमाचल प्रदेशमा, त्यो नानीले 2009 मा अमेरिका इदाहोमा गएर उसले सिल्भर मेडल लिएर आयो। अनि 2011 सालमा मनिष ढकाल लाई हामीले एथेन्स ग्रिसमा पठाएका थियौँ। त्यो उसलाई यो बाउसी भन्ने एउटा गेम हुन्छ त्यसमा उसले 3टा मेडल जितेर आएको थियो। र हाम्रा नानीहरूको लागि सरकारले धेरैवटा स्कुलहरू खोलिदिएको छ, कलेज खोलिदिएको छ, युनिभर्सिटी खोलिदिएको छ। तर डिसेबलहरूको लागि चाहिँ यो सहुलियत भएन भनेर हामीले धेरै सरकारलाई निवेदनहरू गऱ्यौँ। यी नानीहरूको लागि पनि के अरे केही न केही संस्था खोलेर हो कि राम्रो प्रकारको शिक्षा दीक्षा दिएर उनीहरूलाई एउटा गरी खाने स्किल डेभलपमेन्ट चाहिँ गर्नुपर्छ भनेर हामीले धेरै गऱ्यौँ। तर सरकारबाट त्यस्तो हुन सकेको थिएन। र 2020 मा जब यो सरकार आयो तब यो 2020 मा चाहिँ
यो हाम्रो संस्था स्पास्टिक सोसाइटी अफ सिक्किम चाहिँ सिक्किम सरकारले सोसियल जस्टिस अन्तर्गत आफ्नो अधीनमा लिएको छ र हामी साह्रै खुसी छौँ। अब यी सिक्किमभरिका जति पनि डिसेबल्सहरू छन् यिनीहरूको पनि धेरै उद्धार हुन्छ होला र त्यो ठाउँमा नानीहरूलाई ट्रेनिङ दिएर हामीले गर्दाखेरि नानीहरूले चाहिँ गएर पार्लियामेन्टको अडिटोरियममा पनि धेरै प्रोग्राम्सहरू गरे, जो प्रेसिडेन्ट अफ इन्डियाले पनि हेरे, प्राइम मिनिस्टरले पनि हेर्नुभयो, सारा एमपीहरू स्पिकरहरू आएर पनि हेर्नुभयो। अनि हामीले त्यो सबै देख्दाखेरि चाहिँ गभर्मेन्ट अफ इन्डियाले हामीलाई अवार्ड पनि गर्यो। अच्छा, अहिले त्यति बेलाको प्रेसिडेन्ट उहाँले हामीलाई अवार्ड दिनुभएको थियो र यसरी हामीले अवार्डहरू धेरै गभर्मेन्ट अफ इन्डियाबाट पनि लिएका छौँ, धेरै संस्थाहरूतिरबाट पनि लिएका छौँ। अच्छा, र एकछिन हामी मङ्गलमित म्याडमबाट पनि जानकारी लिउँ। तपाईँ अखिल भारतीय सामाजिक स्वास्थ्य संस्थाबाट हुनुहुन्छ, जसलाई हामी आसी भनेर पनि जान्दछौँ कि। र यो संस्थाको माध्यमबाट के कस्ता प्रकारका मानवतावादी कामहरू गरिन्छ बताउनुहोस् न। सबै दर्शकवृन्दहरूलाई नमस्कार। आसीको तर्फबाट म सबैलाई यस कार्यक्रममा शुभकामना दिन चाहन्छु है। विशेष गरेर आसी 1987 सालमा इस्टाब्लिस भएको हो है, र 87 सालमा हाम्रो दिलकुमारी भण्डारी उहाँ इनिसिएटिभ लिएर उहाँले गर्नुभयो। अनि हालै बित्नु भएको हाम्रो हेमलता म्याडम अनि निराश म्याडमहरू हालै बित्नुभयो। उहाँहरू एकदमै फाउन्डर मेम्बरहरू हुनुहुन्छ र उहाँहरू बसेर चाहिँ प्रथम यो आसीले चाहिँ गरिब महिलाहरू अनि असहाय अब सहायता नपाएको महिलाहरूलाई लिएर चाहिँ विशेष गरेर उहाँहरूको सहायताको लागि चाहिँ यो ममतालय खोलेर चाहिँ उहाँलाई कस्तो प्रकारले उहाँहरूलाई सहायता दिनुपर्ने अनि उहाँहरूको रहनसहनहरू कसरी गर्नुपर्ने निःशुल्क यो सबै उहाँहरूको एउटा मानवता नै भनौँ है। आज यो अवसरमा चाहिँ मैले यो भन्नु पाउँदा धेरै खुसी लागेको छ र यो उहाँहरूको एउटा ठुलो एउटा डेडिकेसन उहाँले डेडिकेट गर्नुभएको छ आफ्नो जीवनलाई है यसमा। र विशेष त्यति बेला चाहिँ उहाँले महिला अनि नानीहरूलाई लिएर चाहिँ यो प्रोजेक्ट सुरु गरेको थियो, यो परियोजना। त्यसको बादमा आएर चाहिँ अनि अब यो अहिले समाजको जुन चाहिँ एउटा बर्निङ प्रब्लम नै छ, जाँड रक्सी खाने अनि ड्रग एडिक्सन, अनि उहाँहरू पनि एउटा के भन्नु, उहाँहरू पनि एउटा समाजदेखि अवहेलितै हो है। र यो एडिक्सनमा पसेको मानिसलाई हाम्रो सोसियल स्टिग्माहरू भनौँ है, त्यस्तो धेरै नै अब छ है, एकदमै तिरस्कार भइरहेको छ अहिले। र उहाँहरूलाई पनि समेट्दै ल्याएर अहिले चाइल्ड लाइन पनि सुरु गरेको छ है। र चाइल्ड लाइन सुरु गर्दाखेरि चाइल्ड लाइनमा के छ भने अहिले हालै अब यो पोक्सो केसेसहरू, सेक्सुअल एब्युजहरू धेरै हाम्रो नानीहरूमा भइरहेको छ। अनि त्यो केसेसहरू पनि लिएर अहिले नानीहरूलाई हेर्ने, उहाँहरूलाई सहायता गर्ने, उहाँहरूलाई कसरी चाहिँ उहाँहरूको एजुकेसनहरू कति छुटेको छ, कति ड्रप आउट नानीहरूलाई लिएर अनि उहाँहरूलाई पनि समेट्दै लिएर अनि पारिवारिक समस्याहरू जस्तो फ्यामिली काउन्सिलिङ छ अनि योहरू पनि लिएर अहिले अब आसीले एउटा यस्तो खालको कार्य गरिरहेको छ। नानी, महिला अनि यो एडिक्सनमाथि पनि उहाँले एउटा ठुलो एउटा कार्यक्रम गर्दैछ है। अब उहाँलाई एउटा निःशुल्क, यसमा कुनै प्रकारको जात छैन, कुनै प्रकारको धर्म छैन, धनी छैन, कुनै गरिब छैन, अनि सबैलाई उहाँहरूलाई सहायता पुर्याउनुको लागि। किनभने एउटा ममतालय जस्तो ठाउँमा एउटा यस्तो खालको लेडिजहरू आउँछ जहाँ चाहिँ परिवारदेखि तिरस्कृत भएको, समाजदेखि तिरस्कृत भएको, अनि आफ्नो हस्बेन्ड अब बुढा आफ्नो लोग्नेदेखि तिरस्कृत, अब कतिवटा कारणहरू छ त्यस्तो समाजभित्र छ। अनि त्यस्तो महिलाहरूलाई लिएर चाहिँ उहाँले यहाँ सहायता गर्नुहुन्छ। उहाँलाई मेडिकल अब कति बिमारीहरू हुन्छ अनि कतिजना अब मेन्टल्ली च्यालेन्ज नानीहरू छ, लेडिजहरू छ, उहाँहरूलाई पनि लिएर, महिलाहरूलाई लिएर त्यहाँनिर उहाँले राख्नुहुन्छ सर्टेन पिरियडको लागि है, सर्ट स्टे होम भनेर हामी भन्छौँ। र 3 महिना, 6 महिना, 9 महिना, अनि कतिजना यस्तो खालको हाम्रोमा त्यहाँ नानी महिलाहरू छ जो चाहिँ 4-5 वर्ष पनि भइसक्यो, न त उहाँहरूको आमा बाउको ठेगाना छ, न उहाँहरू आफूले भन्नु सक्छ, अनि उहाँहरूलाई पनि अब अहिले सेवा पुर्याइरहेको छ है।
अनि नेपालबाट एकजना हाम्रो वृद्ध महिला हुनुहुन्छ, उहाँ बस्नुभएको झन्डै 5 वर्ष जस्तो भयो है। अनि उहाँलाई हामी धेरैवटा संस्थासँग नेपाल सिलिगुडीसम्म त्यो संस्थाहरूसँग हामीले कन्ट्याक्ट गर्दाखेरि पनि उहाँको चाहिँ ठेगाना पुग्न सकेको छैन र उहाँ यहाँ बसिरहनु भएको छ अहिलेसम्म है। यस्तै छ आशीको अलि कार्यक्रमहरू यस्तै प्रकारले अहिले अब ममतालयमा चाहिँ अहिले 18 वर्षदेखि मुनिका नानीहरूलाई राख्नु दिएको छैन। अहिले जुन चाहिँ हाम्रो वुमेन एन्ड चाइल्ड वेलफेयर डिपार्टमेन्ट हाम्रो गभर्मेन्ट अफ सिक्किमले उहाँहरूलाई चाहिँ छुट्याउनु भएको छ, किनभने ठुलो सानो राख्दाखेरि अलिकति समस्या हुँदो रहेछ र त्यसले गर्दाखेरि सानोहरूलाई चाहिँ 18 वर्षदेखि मुनिको चाहिँ राखेको छैनौँ र 18 वर्षदेखि माथिका चाहिँ झन्डै अब 55-60 वर्षसम्मको उहाँ महिलाहरू हुनुहुन्छ, 24-25 जना चाहिँ उहाँनिर हुनुहुन्छ। र जुन चाहिँ एउटा स्पेसलाइज एडप्सन एजेन्सी भन्छौँ हामी है, त्यहाँ चाहिँ जतिजना पनि त्यहाँनिर नानीहरू आउँछ जसको आमा बाउले चाहिँ आमाले चाहिँ नानीलाई पाल्नु सक्दिनँ म र सरेन्डर गर्नुहुन्छ गभर्मेन्टको अगाडि, अनि त्यो नानीहरूलाई लिएर चाहिँ एउटा एडप्सनमा दिने पनि छ। त्यसले गर्दाखेरि उहाँहरू पनि त्यही ममतालयसँगै अहिले राखेको छौँ हामीले। र ढकाल साहब अघि हजुरले भन्नुभयो एउटा दिव्याङ्गहरूलाई उनीहरूभित्रको प्रतिभा उनीहरूभित्रको कौशलता जति पनि छ त्यसलाई निखार्ने कोसिस गऱ्यो भने उनीहरूले पनि हाम्रो राष्ट्रको गरिमालाई उच्च गर्न सक्छन्, गौरवान्वित गराउन सक्छन् भन्ने कुरा हजुरले जनाउनु भयो, जसमा उनीहरूले विभिन्न ठाउँमा गएर विभिन्न सम्मानहरू लिएर आएको गोल्ड मेडलिस्टहरू बनेर आएको जनाइदिनु भयो अघि। र हजुरहरू यो क्षेत्रमा संलग्न रहेर उहाँहरूको यति उदारवादी कामहरू गर्न पाउँदा आफूले कस्तो महसुस गर्नुभएको छ र रहेको जीवनलाई कसरी जोड्ने सोच्नु भएको छ? यो स्पास्टिक सोसाइटीमा अहिले हामी चाहिँ मेम्बर्सहरू निकै थियौँ। यो सरकारले लिएर अगाडि जानुभन्दा अगाडि डाक्टर बीपी ढकाल, डाक्टर प्रमिला छेत्री, डाक्टर शीला, डाक्टर बेलाहरू हामीले यो चाहिँ के सम्झेर गरेका थियौँ भन्दाखेरि चाहिँ यी जो दिव्याङ्गहरू छन् यिनीहरूलाई चाहिँ कसैले तिरस्कृत नगरोस्, यिनीहरूको पनि आफ्नो स्किल आफ्नै किसिमले जाओस् भनेर हामीले जति पनि ट्रेनिङहरू दियौँ। यी नानीहरूले चाहिँ धेरैजना नानीहरूले सरकारी काम पनि पाएका छन् र त्यो देख्दाखेरि हामीलाई छाती भरिएर आउँछ। हाम्रो सानो एउटा प्रयासले यत्रो हुन्छ भने सबैले कोसिस गऱ्यौँ भने राम्रै हुन्छ भनेर आज यो मानवता दिवसको उपलक्ष्यमा मलाई यही भन्न लाग्छ, हामी सबै मानवताको कुरा गर्छौँ तर हामी कति मानवता हुन्छौँ त्यस विषयमा आफूले अलिकति इन्ट्रोस्पेक्ट गर्ने, आफूलाई आफैभित्र रहेको शक्तिलाई देखाउने कुराहरू पनि गर्नु पर्यो। अर्को कुरो के थियो भन्दा मलाई जहिले पनि मेरो परिवार, मेरो छर छिमेकी अशक्तहरू अनि जसले पढाउन सक्दैनन् तिनीहरूलाई घरमै राखेर पनि पढाउँ जस्तो लाग्थ्यो र मैले त्यो सब हेरेर धेरै नानीहरूलाई घरमा राखेर पढाएँ पनि। र अहिले नानीहरू सबै काम गर्दैछन्, कोही त अफिसर भएका छन् र त्यो हेर्दाखेरि मलाई राम्रो लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो समाज त पहिलाबाट त केही थिएन सिक्किममा, खाना लाउनको पनि समस्या थियो। अहिले जब प्रजातन्त्र आयो, प्रजातन्त्रको प्रणालीमा सिक्किमले धेरै प्रगति गरेको छ र यो प्रगति सँगसँगै प्रत्येक नागरिकले पनि आफ्नो दायित्व र सरकारप्रति आफूले गरेको कुराहरू पुर्याउनु चाहिँ सरकारले सबै कुराहरू देख्दैन, नागरिकहरूले ती सबै कुराहरू गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र हाम्रो ठुलो मकसद चाहिँ के थियो भन्दाखेरि चाहिँ अशक्तलाई चाहिँ शक्त बनाउनु चाहिँ बहुत ठुलो चिज हो। खुबै मिठो हजुरले जानकारी दिनुभयो, एउटा सन्देशमूलक प्रेरणादायी कुराहरू गरिदिनु भयो। र म्याडमबाट फेरि जानकारी लिउँ कि तपाईँहरूको जुन यो अखिल भारतीय सामाजिक स्वास्थ्य संस्था आशी छ, यसमा जुन एउटा मानिसहरूलाई राख्नको लागि व्यवस्थापन उचित हुनुपर्ने नितान्त आवश्यक देखिन्छ, किन ऊ पनि मान्छेहरूलाई सुरक्षित प्रकारले राख्नुपर्ने, सम्पूर्ण खानपिनको व्यवस्था असल हुनुपर्ने र बिमारी अवस्थामा स्वास्थ्य उपचार हुनुपर्ने आदि कुराहरू छन्। कस्तो व्यवस्था छ अहिले? अब यो ममतालयमा जुन चाहिँ हाम्रो महिला दिदीबहिनीहरू छ है, यो अहिले हाम्रो हेलिप्याडमा हुन त अब हाम्रो आफ्नो बिल्डिङ छैन है र सबै रेन्टेड बिल्डिङमा छ र त्यहाँ रेन्टेड बिल्डिङमा एउटा हेलिप्याड गुरुङ गुम्पाको छेउमा हामीले राखेको छौँ। अनि त्यहाँनिर हाम्रो स्टाफहरू हुनुहुन्छ जो चाहिँ एउटा के भन्ने एउटा डेडिकेटेड जब छैन भने हामीले त्यो चाहिँ हुनु सक्दैन। जब यस्तो खालको महिला सरले भन्नुभएको जस्तो सरको जुन चाहिँ एउटा कार्य छ, उहाँ पनि जति उहाँको स्टाफ हुनुहुन्छ सरले आफूले जुन चाहिँ गर्नुहुँदैछ त्यो एउटा डेडिकेसन छैन भने
आफूले समर्पित गरेको छैन पनि गर्नु सक्दैन। अब त्यहाँ लेडिजहरू छ, कोही सुत्केरी छ, कोही पक्ली छ, कोही अब त्यो खुट्टा छैन, खुट्टा काटिएको, कोही अब त्यस्तोलाई स्याहार्नुको लागि कस्तो खालको त्यो हुनुपर्छ होइन। र अब सरकारबाट हाम्रो वुमेन एन्ड चाइल्ड वेलफेयर, मिनिस्ट्री अफ वुमेन चाइल्ड वेलफेयरबाट चाहिँ अब फन्ड चाहिँ आउँछ, तर थ्रु स्टेट गभर्मेन्ट आउँछ। र अब मैले सरकारको विरोधमा कुरा भनेको होइन, तर अब यो फन्ड आउने काम चाहिँ धेरै कम्ती हुन्छ। तर एउटा अब स्टाफहरू चाहिँ हुनुहुन्छ, यति साह्रो डेडिकेटेड स्टाफहरू हुनुहुन्छ, उहाँहरू राति भन्नु पाउँदैन। जब सुत्केरी मान्छेलाई हामीले लु तिमी दिउँसो मात्रै नानी पाउनु भनेर त हुँदैन नि होइन। र उहाँ राति 12 बजी पनि हुन्छ, बिहान पनि हुनसक्छ। र उहाँ स्टाफहरू हुनुहुन्छ र अब हस्पिटल लानु ल्याउनु र अब त्यहाँ कस्तो प्रकारले उहाँहरूलाई स्याहार्नुपर्छ, त्यहाँ स्टाफहरू छ, उहाँहरू ट्रेन स्टाफहरू हुनुहुन्छ त्यहाँनिर। र सँगसँगै अब एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ हाम्रो, र उहाँहरू पनि अब त्यस्तै प्रकारले उहाँहरूलाई पैसा पाउने, पैसाको कुरा छैन यसमा, सबैजना एउटा समर्पित भएर नै उहाँहरू काम गर्नुहुँदैछ। र ड्रग एडिक्सनमा पनि अब त्यस्तै खालको ड्रग एडिक्सन, रक्सी खाने मान्छेले विचार गर्दैन कि म दिउँसो मात्रै खानुपर्छ भन्ने पनि छैन, र दिउँसो खानुपर्छ भन्ने छैन, र राति पनि त्यो मान्छे साह्रो पर्छ, विड्रल हुन्छ, त्यो मान्छेलाई कति साह्रो पर्छ। त्यस्तै प्रकारले स्टाफहरू अब राखेको छौँ। र जति त्यहाँबाट जाति हुने मानिसहरू छ उनीहरूलाई पनि हामीले स्टाफ राखेर उहाँहरूलाई एउटा रिहेबिलिटेसन जस्तो गरेको छौँ है। र त्यसै गरेर अब सबै स्टाफहरू जस्तै आशीको झन्डै 30-35 जना स्टाफहरू छ, सबैजना उहाँ त्यस्तै प्रकारले काम गर्नुहुन्छ। है राम्रो। एउटा मानवतावादी क्षेत्रमा यो संस्थाले एउटा अतुलनीय काम गरेको छ। ढकाल साहब, हजुरबाट अर्को कुरा, तपाईँ राज्य सरकारको विभिन्न विभागमा विभिन्न पदमा आसीन रहेर पनि काम गर्नुभयो। तपाईँले सब डिभिजनल एडमिनिस्ट्रेट एसडिएम पनि बन्नुभयो, तपाईँ डिस्ट्रिक्ट कलेक्टर पनि बन्नुभयो, तपाईँ सिक्किम सरकारको पर्यटन विभागको तपाईँ सेक्रेटरी पनि बन्नुभयो, र हालमा गएर तपाईँ सिक्किम सरकारको राज्य सूचना आयुक्त पनि हुनुहुन्छ। अर्कोपट्टि हेर्नुपर्दा तपाईँ सामाजिक क्षेत्रमा तपाईँले धेरै राम्रा कामहरू गर्नुभयो, जसमा स्पास्टिक सोसाइटी अफ सिक्किमको तपाईँ पूर्व अध्यक्ष पनि बन्नुभयो अघि, र अहिले तपाईँ आफ्नो गाउँमा पनि रहनुभएको छ। अब एउटा ग्रामीण विकासको लागि गाउँमा विभिन्न युवा पिँढीहरूको भलाइका लागि, यस्तै विकलाङ्ग भाइ बहिनीहरूको लागि, या अहिले कोभिड-19 को सिचुएसन छ, स्थिति छ अघि, यो समयमा हजुरहरूबाट धेरै प्रकारका सहयोगहरू सबैले चाहिरहेका हुन्छन्, किनकि तपाईँहरू समाज सुधारक, समाज मानवतावादी व्यक्तित्व हुनुहुन्छ भने कस्तो प्रकारको कामहरू गर्दै आउनुभयो सरकार कालमा रहँदाखेरि, र अझै तपाईँले ग्रामीण क्षेत्रमा के गर्ने सोच राख्नु भएको छ? मलाई सिक्किम सरकारले 1987 सालमा एसडिएम राबाङ्लामा पठाउनु भयो। राबाङ्ला बजार बहुतै मैला थियो त्यति बेला म जाँदाखेरि, गाउँ बस्तीबाट सुनिन्थ्यो राबाङ एकदमै मैला छ भनेर। मलाई त्यसलाई सफा गर्ने एउटा अभियान चलाउने इच्छा थियो। त्यो हामी त्यहाँका स्कुलका नानीहरू भयो, त्यहाँको पुलिस प्रशासनहरू भयो, त्यहाँको एनजिओहरू भयो, त्यहाँको ड्राइभर साथीहरू भयो, त्यहाँको आर्मीहरूसँग सब मिलेर हामीले राबाङलाई एकदमै सफा राख्यौँ। र आज राबाङ बजार तपाईँहरू जानुभयो भने अहिले त्यसलाई धेरै त्यहाँका मान्छेहरूले प्रोग्रेस गरेर राबाङ बजार एकदमै सफा सुग्घर छ। चुङथाङमा पनि म गएर काम गरेँ एसडिएम 89 मा, त्यहाँ पनि हामीले यो सफाई कार्यक्रमहरू गऱ्यौँ। त्यस पछाडि म इलेक्सन डिपार्टमेन्टमा ट्रान्सफर भयो, त्यहाँ बस्दा हामी यो स्पास्टिक सोसाइटीमै काम गर्थ्यौँ। अनि 2013 मा मलाई सिक्किम सरकारले डिस्ट्रिक्ट कलेक्टर नर्थ बनाएर पोस्टिङ गर्यो। हामी जाने बित्तिकै नर्थलाई सफा सुग्घर राख्ने भन्ने अभियानहरू चलायौँ। त्यहाँको नगर पञ्चायतको प्रेसिडेन्ट, त्यहाँका नगर पञ्चायतका सदस्यहरू अनि यो पावर प्रोजेक्टहरूसँग मिलेर हामीले त्यहाँको सारा मैलाहरू सब त्यहाँबाट पन्साउने काम गऱ्यौँ। नाला खोला झोडाहरू सब सफा गऱ्यौँ, स्कुलहरू सफा गऱ्यौँ, हस्पिटल सफा गऱ्यौँ। त्यसो हुँदाखेरि चाहिँ मान्छेमा एउटा सफाइको एउटा के अरे कन्सियसनेस मान्छेमा पस्यो र गन्दगी धेरै हट्दै गयो। अनि म 2014 मा फेरि त्यहाँबाट ट्रान्सफर भएर म म्युनिसिपल कर्पोरेसनमा कमिसनर भएर आएँ। त्यति बेला 2014 मा जुन पार्लियामेन्ट्री इलेक्सन भयो, सेन्ट्रलमा पनि गभर्मेन्ट चेन्ज भयो, यहाँ पनि चेन्ज भयो, र त्यस पछाडि हाम्रा राष्ट्रका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले चाहिँ भारत सफाई अभियान भनेर सुरु गर्नुभयो।
र त्यो अन्तर्गत चाहिँ हामीले म्युनिसिपल कर्पोरेसनमा बस्दाखेरि खुब काम गऱ्यौँ। त्यहाँका सफाई कर्मचारीहरूसँगै सँगसँगै काम गऱ्यौँ। त्यहाँका हाम्रा अफिसरहरू पनि खुब काम गर्थे। हामीले स्कुलतिर कम्पिटिसन्सहरू राख्यौँ। अनि ड्राइभरहरू भए, मेन लाइन ट्याक्सी ड्राइभरहरू भए, अनि पुलिसका साथीहरू भए, युनिभर्सिटीका स्टुडेन्ट्सहरू भए, स्कुलका स्टुडेन्ट्सहरूलाई हामीले धेरैवटा कम्पिटिसन्सहरू राख्यौँ। यसै कम्पिटिसन, त्यहाँदेखि अरू अरू खालको कम्पिटिसन्सहरू, नक्सा बनाउने कम्पिटिसन्सहरू पनि हामीले गऱ्यौँ। अनि हामीले ग्यान्टोक रन भनेर एउटा प्रोग्रामहरू राख्यौँ। अनि त्यति गरेर हामीले गर्दा गर्दै हामीले 2016मा चाहिँ अवार्ड पायौँ। 2 अक्टोबरको दिन भारतका प्रधानमन्त्रीको हातबाट के अरे सफाइगिरी अवार्ड, बेस्ट हिल स्टेसन अवार्ड भनेर हामीले अवार्ड पायौँ। र त्यो बडा खुसी लाग्छ। प्रधानमन्त्रीको हातबाट मैले सिक्किम सरकारको तर्फबाट गएर यो अवार्ड पाउन सकेँ। यो श्रेय चाहिँ अब सबैलाई जान्छ। म मात्रै त त्यसमा सहभागी थिइनँ। म त त्यो म्युनिसिपल कर्पोरेसनमा एउटा अगुवाई गर्ने व्यक्ति मात्रै थिएँ। सरकार, नागरिक समाज, विभाग सबैको उत्तरदायित्व। अर्को साल फेरि त्यसरी नै गान्तोकको सरसफाइको विषयमा धेरै चर्चा भयो। अहिलेका भाइस प्रेसिडेन्ट भेङ्कैया नाइडू त्यति बेला युडिएचडीका मिनिस्टर हुनुहुन्थ्यो। उहाँले क्लिनेस्ट क्यापिटल अवार्ड पनि हामीलाई दिनुभयो, त्यो म्युनिसिपल कर्पोरेसनलाई। यसरी हामीले सरसफाइ कार्यक्रमहरू गऱ्यौँ। अहिले पनि म गाउँ बस्तीमा सरसफाइ गरौँ भन्ने त्यहाँका एनजिओजहरूसँग, एसएसजी ग्रुपसँग हामी कोही कोही बेला त्यो सफाइ कार्यक्रम अहिले पनि गर्ने गर्छौँ। यहाँले अहिले भन्नुभयो तपाईँ बस्तीमा बसेर के गर्नु हुँदैछ भनेर। म चाहिँ यो कोरोना कालदेखि चाहिँ म बस्ती जान थालेँ, किनभने हामी अलिकति उमेरले पनि अब छिप्पियो र डायबिटिजहरू हुने, अलिक छिप्पिने मान्छेहरू चाहिँ अलिक दूरी बस्नु, घरैभित्र बस्नुभन्दा मैले बस्ती जाने एउटा अभियान सुरु गरेँ। सानो घर बस्तीमा बनाएको थिएँ र बस्तीमा गएपछि हामीले सुन्तोला रोप्ने, खेतीपाती गर्ने, गाई पाल्ने अभियानहरू हामीले सुरु गऱ्यौँ। गाउँलेहरूले पनि धेरै त्यो देखेर अहिले गरिरहेका छन्। अनि मलाई यति नै लाग्छ के अरे अन्न नै प्राण हो, अन्न नै जीवन हो। अन्न छैन भने हामी बाँच्दैनौँ। अन्न नै हाम्रो सास हो, हाम्रो प्रश्वास हो, हाम्रो बुद्धि हो, हाम्रो शरीर हो, हाम्रो रगत हो, हाम्रो शरीरको मांसपेशी हो, हाम्रो हड्डी पनि अन्नैले बनिन्छ, हाम्रो आँखाको ज्योति पनि अन्नैले बनिन्छ। त्यस कारणले अन्न उब्जाउँ भनेर हामीले अन्न विषयमा चाहिँ अब खेतीपातीहरूमा धेरै हामीले त्यहाँ सुरु गरेका छौँ। म आफै पनि लागेर मान्छेहरू लगाएर गर्दाखेरि त्यहाँ छरछिमेकीहरूले पनि यी कामहरू गर्दैछन्। मलाई त खुसी लाग्छ। मैले गाई पालेको छु, छरछिमेकीले पनि खुब गाई पालेर त्यहाँनिर पहिलाबाट 10 क्यान दुध आउँथ्यो भने अहिले 30 क्यान दुध आउँछ। र त्यो हेर्छु म गाउँलेहरूको प्रगति। किन भन्दा अरू उपाय छैन। हामीले त अब खेतीपाती वा त गाई पालन, बाख्रा पालन गरेर नै हाम्रो जीविका चलाउनु पर्नेछ भन्ने यो खालको धारणा मान्छेले लिएका छन्। र अहिले सिक्किम सरकारमा त्यतापट्टिबाट पनि यो मिल्क युनमा खुब दुधहरू आउँछ। र खुबै राम्रो हजुरबाट जानकारी पाइयो कि एउटा सामाजिक क्षेत्रमा, एउटा ग्रामीण विकासको क्षेत्रमा पनि तपाईँको संलग्नता रहेको छ। र खालि हामीसँग 2 मिनट मात्र बाँकी रहेको छ समय। र मङ्गलबीर म्याडमबाट अन्तमा, तपाईँ एउटा नारी पनि हुनुहुन्छ, साथसाथै एउटा परियोजना निर्देशक पनि हुनुहुन्छ, र तपाईँको पक्षबाट एउटा सामाजिक व्यक्तित्वहरूको उत्तरदायित्व यसमा अझ के रहला, ताकि तपाईँहरूले जुन क्रम सुरु गर्नुभएको छ यसमा अझ थप सहयोग पुग्न सकोस्, यसमा के भनिदिनुहुन्छ अन्तमा? अब जुन चाहिँ यो हामी सामाजिक काम गर्दैछौँ है, यसमा चाहिँ हामी सरकारलाई मात्रै हामी आशा गरेर हुँदैन, हामी कुनै पनि एउटा एनजिओले काम गरेर हुँदैन। यो चाहिँ समस्त सबैजनाको चाहिँ कर्तव्य हो, यसको सबैको जिम्मेवारी हो। र जति पनि अब व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सजेसनहरू दिनुभयो, उहाँहरूले हामीलाई गाइड गरिदिनु सबभन्दा ठुलो कुरा हो है। र अब यो मानवताको विषयमा कुरा गर्दाखेरि जुन चाहिँ हामी एउटा निःशुल्क हामी काम गर्छौँ है, यसरी नै अहिलेको जुन चाहिँ यो कोरोना कालमा, कोरोनाको महामारीमा जुन चाहिँ हाम्रो जति पनि
हेल्थ कर्मचारीहरू छ, स्वास्थ्य कर्मचारीहरू हुन्छ, पुलिस कर्मचारीहरू हुन्छ, स्वास्थ्यमा जुन चाहिँ उहाँहरू काम गर्नुहुन्छ, उहाँहरूले पनि त एउटा मानवताकै काम गर्नुहुँदैछ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै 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 हामी धन्यवाद दिन चाहन्छौँ होइन। किनभने अहिले सरकारले जुन चाहिँ एउटा इनिसिएटिभ लिनुभएको छ, अहिले अब हाम्रो सिक्किममा कोभिड वरियरहरूलाई चाहिँ अब जस्तो डक्टर भयो, पुलिस भयो, हो कि अनि सोसियल यो आशाहरू भयो, यिनीहरूले पनि बहुत ठुलो काम गरेका छन्। अहिले कोरोना कालमा चाहिँ उहाँहरू छैनन् भने चाहिँ हाम्रो पनि जीवन खतरामा छ। आज डक्टर सिस्टरहरूले कति ठुलो काम गर्दैछन्, त्यो त अब हामीले पनि बुझ्नुपर्ने चिजहरू हो होइन र? हो नि सर। त आजको जुन चर्चा गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भइसकेको छ। हजुरहरूबाट खुबै मूलभूत जानकारी, मानवतावादी विचारहरू हामीलाई पस्किदिनु भयो। आदरणीय दर्शक महानुभाव, हामी सामाजिक प्राणी हौँ, हामी समाजमा बस्छौँ र समाजमा प्रत्येक एक एक व्यक्तिको परम उत्तरदायित्व हुन्छ त्यो समाज निर्माणको लागि। चाहे त्यो साधारण मान्छे किन नहोस् या कुनै उच्च पदस्थ व्यक्ति किन नहोस्, आफ्नो क्षमता र योगदान अन्तर्गत उसले त्यो समाजलाई केही न केही आफ्नो योगदान दिन सक्दछ। र हामी नर भएर आएका छौँ, नारायण भएर फर्कौँ, हामी मानव भएर आएका छौँ, दानव भएर नफर्कौँ। र हामी सकारात्मक सोच र विचार लिएर हामीले समाजको लागि सृजनशील काम गर्दै जाउँ। यही विचार अवधारणा हामीलाई यहाँले पस्किदिनु भयो। र आजको विश्व मानवता दिवसको पावन उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना चढाउँदै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ। र हजुरहरूले पनि खुबै मूलभूत विषयमा जानकारी पस्किदिनु भयो। हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। धन्यवाद।